हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से बढेको छ 9.44 अङ्कले बढेर नेप्से परिसूचक 2085.71 को बिन्दुमा गएको छ र विकली बुलिश सेन्टिमेन्ट देखाएको छ र आज पनि अन्तिम प्रहरमा अन्तिम आवरमा चाहिँ यसरी मार्केट यहाँबाट बढेर बन्द भएको छ र मार्केटमा आज कारोबारको कुरा गर्यो भने पनि 2 अर्ब 59 करोड बराबरको कारोबार भएको छ र 181 वटा कम्पनी बढेको छ, 57 वटा कम्पनी घटेको छ र 9 वटा कम्पनी स्थिर छ। नेप्सेमा अब टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि टेक्निकल चार्टले चाहिँ के जनाएको छ त अब नेप्से 2 दिन क्रमिक रूपमा चाहिँ बढ्दै गएको छ। यसले नेप्सेमा अलिकति सकारात्मक बाटो चाहिँ देखाएको छ। तर अब हामीले यति भन्दैमा नेप्सेलाई चाहिँ हामी एकदमै पोजिटिभ लिइहाल्नु चाहिँ हुँदैन जस्तो लाग्छ। नेप्से 2 दिन निरन्तर बढ्नु चाहिँ एकदमै राम्रो कुरो हो र मार्केट अहिले नेप्से अलिकति स्थिर अवस्थामै छ भनेर पनि म भन्न रुचाउँछु। यो लेभललाई पार नगर्दासम्म म तपाईहरुलाई हिजो अस्तिदेखि भनेको थिएँ, यो लेभललाई पार नगर्दा जेलसम्म मार्केटमा धैर्य गर्नु होला। अहिले धैर्यता गर्ने बेला हो। यो लेभललाई जुन दिन यसरी ब्रेकआउट दिन्छ त्यो दिन मार्केटले यहाँ केही दिन बस्यो, यसरी यहाँ केही क्यान्डलहरू बनाएर माथि जाने जस्तो अवस्था भयो भने बल्ल मार्केटमा हामी इन्ट्री हुनुपर्छ। यो लेभलमा हामी मार्केट यही लेभलबाट बढ्न सुरु गर्यो भने बल्ल बाइ गर्नुपर्छ भनेर मैले भनेको थिएँ। अहिले मार्केटको अवस्था चाहिँ के छ भन्दाखेरि यसरी एउटा पोइन्टमा गएर झरेको छ र अहिले पनि यसरी झरेर फेरि बढ्दैछ। कतै यो फेक ब्रेकआउट त होइन भनेर यसरी मार्केट यो लेभलमा आउन सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। त्यो हुँदाखेरि अहिले मार्केटमा अलिकति कारोबार रकम पनि थोरै आएको छ र भोल्युमको कुरा गर्यो भने पनि हिजोभन्दा थोरै भोल्युम बढी जस्तो देखिन्छ र भोल्युम पनि अलिक कम छ। यसले के जनाउँछ त मार्केटमा सेलरहरू अहिले तत्कालै सस्तो मूल्यमा शेयरहरू बेच्न चाहदैनन् र मार्केटको नेगेटिभ साइडको कुरा गर्दाखेरि अलिकति माथि पुगेर यसरी 2000 कै लेभलमा 2050-60 कै लेभलमा आउने सम्भावना चाहिँ बढी छ। त्यो हुँदाखेरि अहिलेलाई चाहिँ तपाईहरु पनि मार्केटमा चाहिँ धैर्यता चाहिँ गर्नुपर्छ। मार्केटले अहिले तत्कालै बाइ सिग्नल दिइसकेको छैन, तसर्थ तपाईहरु वेट एन्ड वाचकै रूपमा चाहिँ बस्नु होला र विभिन्न इन्डिकेटरहरूले के भन्छ त फिबोनाची रिट्रेस गरेर हेर्दाखेरि के भन्छ त मार्केटले। अब तपाईहरुलाई मैले पहिल्यै भनेको थिएँ यो फिबोनाची लगाएर हेर्दाखेरि पनि मार्केटमा अलिकति यो लेभलबाट मार्केट माथि यसरी हेर्दाखेरि यो लेभलमा मार्केटले केही रियाक्ट गर्यो भने बल्ल हामी इन्ट्री हुन्छौँ। यो लेभलमा मार्केट यही लेभलबाट माथि फर्केको छ र यो लेभल पार नगर्दा जेलसम्म चाहिँ तपाईहरु धैर्य भएर बस्दा पनि हुन्छ र मार्केट यसरी यी 3 वटा यो लास्ट सपोर्ट भनेको चाहिँ हाम्रो 2023-20 को लेभलमा चाहिँ आउँछ। मार्केटले यो लेभलबाट मैले तपाईहरुलाई पहिले भनेको छु यसरी यो लेभललाई चाहिँ टच गरेर फेरि यसरी तल आइदिन सक्छ। त्यो हुँदाखेरि अहिले आत्तिहाल्नु पर्दैन। मार्केटमा तपाईहरु बाइ गर्न खोज्नु भएको छ भने इन्डिभिजुअल स्टकलाई हेर्नु होला। इन्डिभिजुअल स्टक हेर्नु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ र मार्केटले यो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि नबस्दा जेलसम्म मार्केटमा इन्ट्री गर्नको लागि हतार गर्नु पर्दैन र ठूला लगानीकर्ता पनि अहिले तत्कालै शेयर किन्ने मनस्थितिमा छैनन् जस्तो लाग्छ र केही इन्डिकेटरहरू लगाएर हेरौँ इन्डिकेटरको अवस्था कस्तो छ, इन्डिकेटरले के जनाउँछ भन्ने कुरा गरिहालौँ। त्यसपछि हामी जस्तै MACD लगाएर हेरौँ, MACD लगाएर हेर्दाखेरि MACDले स्टिल सेलिङ सिग्नलै दिएको छ। यसमा सेलिङ सिग्नलै छ तर हिस्टोग्राममा बनेको क्यान्डलले चाहिँ सेलिङ चाहिँ अलिकति कम छ, सेलरहरू चाहिँ अलिकति एक्टिभ छैनन् भनेर चाहिँ देखाएको छ। RSI को कुरा गर्दाखेरि
आरएसआई पनि मासतिर बढ्दैछ। अब यो लेभलमा आयो, कम्तीमा पनि 60 को लेभलतिर आयो भने मार्केटले चाहिँ अलिकति अपट्रेन्डको यात्रा गर्न सक्छ। स्टिल आरएसआई पनि मासतिर बढिराखेको छ, यो एकदमै राम्रो सङ्केत हो। त्यस्तै बुलिङ्गर ब्यान्ड हेर्दाखेरि बुलिङ्गर ब्यान्डले पनि माथि चाहिँ मार्केट माथितर्फै लागिराखेको छ र यो बिस्तारै खुम्चिँदै गएको छ र यसले ब्रेकआउट गर्यो भने, ब्रेकआउट गरेर माथि गयो भने मार्केट माथितर्फ चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट कुर्नुपर्छ जस्तो चाहिँ मेरो विचारमा लाग्छ। त्यस्तै हामी इचिमोको क्लाउडलाई हेरौँ। इचिमोको क्लाउडले पनि के देखाउँछ भन्दाखेरि इचिमोको क्लाउडमा पनि राम्रै सङ्केत छ। मार्केट माथि बढिराखेको छ, यहाँबाट बढेर अब बिस्तारै हामीले एक्सपेक्ट गरेका थियौँ कि यो क्यान्डलहरू चाहिँ यो क्लाउडमा आउँछ कि घटेर भनेर भनेका थियौँ। बिस्तारै माथि लाग्दै गरेको छ। कन्भर्जन लाइनलाई अब अर्को दिन चाहिँ ब्रेकआउट दिएर माथि जाने सम्भावना चाहिँ हुनसक्छ। अहिले स्टिल हेऱ्यो भने मार्केट एकदमै राम्रो छ। मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि इन्डिभिजुअल स्टकहरू चाहिँ एनालाइज गरेर मात्र चाहिँ इन्ट्री हुनुपर्छ जस्तो चाहिँ लाग्छ। तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। हामी नेप्से सम्बन्धी विभिन्न भिडियोहरू बनाइरहेका हुन्छौँ र हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यो च्यानललाई सब्सक्राइब गरी तपाईहरू हामीसँगै जोडिन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।